बढिया घुमाउन जान्छ सो लेट्स गो गाइस सो दिस इट ल बसौँ सरहरू बसौँ The famous Chisapani Bridge. Oh, the roads are beautiful, man. The roads are Chumnesori. Atti baba छ atti. Ready for the safari, kadao? Yo guys, so this is it. के हो यो जाली लाउँदैछ त केटा So this is our attire. नबिललाई चाहिँ ठ्याक्कै वन पाले जस्तो देखाएको छ त्यो हाई गर त एकचोटि So yes guys, good morning. हामी अहिले वर्दिया वाइल्ड लाइफ रिसोर्टमा छौँ. हिजो हामी यहाँ चेक इन गऱ्यौँ र अब हामी सफारी जाँदैछौँ. गेटिङ एक्साइटेड. यहाँ चाहिँ रोयल बेङ्गल टाइगरको बिग छ. भेट्न पाए चाहिँ रमाइलो हुन्थ्यो. सी यू. होप टु सी यू रोयल. बाघको संख्या डबल गरेछ नि त सी यू रोयल बेङ्गल टाइगर. छोड न भने यो नेटवर्कबाट अलिकति बाहिर जानु टेन्सन क्रिएट भइरहेछ किन भन्दाखेरि बाघले चाहिँ बिचको मान्छेलाई एट्याक गर्छ. बाघले के भन्छ भन्दाखेरि यो बच्चैदेखि सुनिआएको कुरा छेउछेउको तितो बिचको मिठो हुन्छ. त्यसैले हामी चाहिँ बिचमा नबस्ने निदो गरेका छौँ. सो लेट्स सी. ल आज चाहिँ म तपाईँहरूलाई सौरा भन्दा बढिया घुमाउन जान्छ. सो लेट्स गो गाइस. सो दिस इट. ल बसौँ सरहरू बसौँ दुःख आयो Now there's only one left. La, right safe. We arrived from the safari at I think 1:30
अनि त्यसपछि अहिले अब इट्स अलमोस्ट 2:15 and we are leaving Thakurdwara. We are leaving for Tikapur. So off we go. Bye bye. It was a pretty good experience. Thrilling हुँदो रहेछ. अब हामीले टाइगर त भेटेनौँ अथवा देखेनौँ हैन, बट टाइगर यस्तो यसो साइट सिइङ गर्दाखेरि, टाइगरको लागि साइट सिइङ गर्दाखेरि चाहिँ जङ्गल वाक गर्दा चाहिँ स्पेसली थ्रिलिङ फिल हुने रहेछ क्या, फ्राइटनिङ एन्ड एक्साइटिङ एट द सेम टाइम हुँदो रहेछ बाघलाई खोज्दाखेरि चाहिँ। अब अभियसली आई कम ब्याक फर बर्दिया चाहिँ अहिलेसम्मको लागि चाहिँ बर्दिया आई लग अभियसली भिजिट अगेन एकचोटिलाई प्रपरली जङ्गल वाक एक्सपिरियन्स गर्न मन लाग्यो मलाई। जुन आजको एक्सपिरियन्स मैले फिल गरेँ जङ्गलमा यसो हिँड्दाखेरि भनौँ न, त्यो चाहिँ फेरि पनि गर्न मन छ। हामीले यहाँ चेकपोस्ट बर्दियाको कट्नुपर्ने छ, टाइम काटिदिनुहुन्छ आर्मी पर्सनलहरूले हामीलाई, जस्ट लाइक यस्टरडे। And then we'll reach Chisapani. I think we'll taste some fish of Karnali त्यहाँ चाहिँ। As you guys know, यदि तपाईँहरूले हिजोको भिडियो अस्तिको सुरुदेखिको भिडियो हेर्नु भएको छ भने चाहिँ मेरो स्टिल घाँटीमा डिफ्रेन्ट सेन्सेसन छ है, अलिकति डिस्कम्फर्ट फिल भइरहेछ रातिको माछाले गरेर चाहिँ। अब लेट्स सी के हुन्छ काठमाडौँ गएर यदि स्टिल यस्तो डिस्कम्फर्ट भइरह्यो भने चाहिँ चेकअप अभियसली गर्नुपर्ने हुन्छ। सो लिभिङ द्याट बी, अहिलेलाई चाहिँ लेट्स फोकस अन द राइड, हाम्रो डेस्टिनेसन। अब हामी यहाँ टाइगर चोकमा आउँदैछौँ बिस्तारै। हिजो हामी ठाकुर बाबा मन्दिर पनि गयौँ, इट वाज गुड फिलिङ। ठाकुर बाबा अलिकति सानै मन्दिर रहेछ, बट स्टिल ठ्याक्क साँझको आरती गर्ने बेला पुगेकाले अलिकति रमाइलो एक्सपिरियन्स नै भयो त्यहाँ पनि। सो सी अन द रोड गाइज। अब वी आर पार्क्ड अप, वी जस्ट ह्याड आवर टाइम कार्ड अनि त्यसपछि वी आर वेटिङ एटलिस्ट 4 बाइक्स हुनुपर्छ भन्नुभयो। सो हेयर आर आवर बाइक्स पार्क्ड अप एन्ड हेयर इज मिलन। तेरो माइ उनै खसिसक्यो त, के हो? ए स्टिकर उक्केछ तेरो के को उयो। अनि अहिले हामी टिकापुर जाँदैछौँ। यहाँ पनि टाइम कार्ड जस्ट लाइक यस्टरडे। स्पिड लिमिट चाहिँ 40 हो, तर हल्का हामीले यहाँ अब 40 को लिमिट क्रस गरिरहेछौँ भनेर डोन्ट गेट इन्सपायर्ड बाई दिस, फलो द ट्राफिक रुल्स, फलो द रुल्स विच इज टोल्ड टु बी फलोड बाई द आर्मी पर्सनल्स। 40 भन्दा माथि त जानु हुँदैन। हामीलाई चाहिँ अगाडिको गाडी अलिकति स्पिड गइरहेछ, सो वी सुड फिल सेक्योर्ड नि त, त्यसैले हामी यसरी गइरहेको एक्चुअलमा। अनि त्यसपछि डोन्ट एभर ट्राई टु स्टप इन बिट्विन द चेक पोस्ट। कसलाई के थाहा होइन के हुन्छ कसो हुन्छ, यु डोन्ट नो वाट विल ह्यापन, सो यु मस्ट बी सेफ एन्ड सेक्योर अल द टाइम। सो सेफ्टी प्रोटोकल्स चाहिँ फलो गर्नै पर्छ। यस गाइज, हामी आइपुगेका छौँ चिसापानी, द फेमस कर्णाली ब्रिज। एज यु क्यान सी ओभर हियर, आई थिङ्क वी हेभ क्रस द लुम्बिनी प्रदेश, अनि हामी अब कर्णाली प्रदेशमा छौँ होला सायद आफ्टर क्रसिङ दिस। Yes, the famous Chisapani Bridge. Oh, टिकटकर्सहरूको लागि हेभन रहेछ नि त यो त। बाटो बिचमा रोक्नु नपाए पनि टिकटक बनाउन चाहिँ ओहो टिकटक क्रेज। यतातिर डर टिकटक क्रेज हुने रहेछ क्या। टिकटक क्रेज कडा, ब्रिज चाहिँ कडा छ है, जोस गुड स्ट्रक्चर कडा बनाएको छ अनि फेमस छ एकदम ब्रिज पनि है। इफ यु गाइज नो अबाउट इट, यु माइट नो अभियसली। ओहो टायर पड्केछ क्या हो, टायर पड्केछ त्यो ट्रकको, रिम खच्याक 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 गर्दै हिँडिरहेछ। हामी कहाँ छौँ भनिदिनु ल। हामी त चिसापानी छौँ।
पानीमा के हुँदैछ होटल रे हाम्रो रुक्मेली होटल रुक्मेनी होटलमा माछा खाना चट्टा लाएर आउनु पर्यो यो धेरै मान्छेले हेर्छ भनिदिनु सबैजना आउनु पर्यो माछा खानालाई कर्णालीको प्योर माछा चाहिँ रुक्मेली होटलमा पाइन्छ अच्छा हामी कर्णाली दाइको ठ्याक्क यहाँ यहाँ आउने हो मजाले खाने हो अनुहार चिनिराख्नुहोस् है हजुर यहाँ दाइको अनुहार चिने पनि भयो भाइ पनि यहीँको हो हजुर हजुर म त हेर्छ तिमी पनि बोलाउ त ल के बोल्नु? मान्छेहरूलाई कर्णाली आउनु बोला न बोला माछा पनि देखाउनु यता माछा छिरिसक्यो माछा ल कर्णालीको प्रोग्रेसमा जाऊ ल बोलाउनु ल यहाँ कस्टमर बोलाउनु पर्यो नि त ल हजुर आउनु पऱ्यो यहाँ अब हाम्रो होटलमा भन्दा त्यही हो एकदम सस्ता सफा सुग्घर माछा एकदम मिठो हुन खाना पाइन्छ यहाँ चिसा पानीमा होइन त चिसा पानीमा के हो रुखमानी हो कि के अरे रुम पनि छैन रुक्मेली रुक्मेली ओके अनि फेरि सो वी आर हेडिङ फर टिकापुर भर्खर चिसापानी कट्यो लङ्कीबाट चाहिँ अलिकति लामो बाटो पर्दो रहेछ है टिकापुर पुग्नलाई सो बिफोर लङ्कीबाट पनि एउटा डिटोर छ रहेछ टिकापुर पुग्नलाई बट अब हामी कुन बाटो जान्छौँ वी डोन्ट नो वी स्टिल डोन्ट नो यट अब के हुन्छ हेर्दै जाउँ है जस माछा जागियो इट वाज गुड एकछिन माछा हिजोको काँडा भित्र छिरे जस्तो फिल भयो एकैछिनलाई अनि त्यसपछि जेस अलिकति आई फिल बेटर है अब पहिलाको भन्दा हिजोको भन्दा चाहिँ घाँटीमा अलिकति कम सेन्सेसन फिल भइरहेछ डिस्कम्फर्ट कम भइरहेछ आई डोन्ट नो अब त्यो छिरेको हो कि हो मैले अघि नै पनि भनिसकेको छु अनि यो चाहिँ नयाँ एङ्गल कस्तो फिल भइरहेछ यो एङ्गलमा तपाईँहरूले मैले भ्लग पनि गरेको अडियो पनि सुनिरहेछ होला आई डोन्ट नो महाकाली 126 द वेस्टर्न मोस्ट बोर्डर इन नेपाल तराई बेल्टको 126 किलोमिटर महाकाली नदी भनेको होला अथवा महाकाली केही न केही त अभियसली होला सो इट इज जस्ट 128 किलोमिटर्स वी आर एमिङ फर द मोस्ट वेस्टर्न पार्ट एज यु गाइज अलरेडी नो सिन्स वी आर अन द वेस्ट ट्रिप मिलन इज अन माई टेल मिलन त्यसपछि नवीन हाम्रो अहिले फर्मेसन बिग्रेको छ मिलनलाई मैले पछि अगाडि पठाइदिन्छु आज पनि हामीले खासै राइड त गरेको छैन मेबी हामीले आज गर्ने भनेको 60 to 70 किलोमिटर्स मात्रै होला अब घुम्न आएपछि एक्सप्लोर त गर्नु परिहाल्यो सबै कुरा ह्यासलमा यहाँ पुग्यो भनेर गर्नु पनि भएन हामीले इस्टमा पनि जे आनन्दले नो ह्यासल फ्री नै हामीले ट्राभलिङ गरेको थियो अब मैले जे लामो भ्लग त बनाएको छैन यात्री च्यानलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ है इफ यु गाइज ह्याभन्ट सिन आवर if you guys haven't seen our east trip, we 3 of us were there and Anushut could not come to this ride due to his personal reasons. He rides NS 200. Anushutलाई पनि तपाईले इस्ट राइडको भिडियो हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ तपाईले माथि टप राइटमा हेर्दा हुन्छ म राख्दिन्छु लिंक We had fun during that trip as well. अनि मैले यो कुरा पहिलाको एपिसोडमा पनि भनिसकेको छु है यही within the same year I think we went to east on month of Bhadra. सायद भाद्रको महिना हामी गएको थियौँ आई गेस है भाद्र नै होला किन भन्दाखेरि हामी दसैँभन्दा अगाडि गएको थियौँ ठ्याक्कै अनि त्यसपछि अहिले चाहिँ यस इयर 2078 अनि त्यसपछि महिना चाहिँ फागुन हो इट्स अलमोस्ट लेट फागुन आज कति हो थाहा पनि थाहा नहुने कि एउटा फेसिनेटिङ कुरा कुन बार हो कति हो पनि थाहा हुँदैन यसरी घुम्न निस्केपछि है त्यो चाहिँ के को सङ्केत हो भन्दाखेरि यो फरगटन एभ्रिथिङ के अहिले यो ट्राभलिङ मैले चाहिँ सबै कुरा बिर्सिरहेको छु सो द्याट केही मतलब पनि हुँदैन वास्ता पनि हुँदैन नवीन मक्क परिरहेछ है अक्खा रोड भनेर रोड्स आर गुड अहिले चिसापानी कटेपछि स्मुथ नै छ हल्का बम्पी त छ अलिकति अभियसली बट नट द्याट ब्याड अनि मैले के कुरा गर्दै थिएँ भन्दाखेरि त्यही हो घुम्न निस्केपछि कति कुराको यादै हुँदैन ख्यालै हुँदैन क्या अलिकति स्पिड मेन्टेन गर्नुपर्ने रहेछ किन भन्दाखेरि देयर आर मङ्किज
क्रसिङ द रोड्स, त्यसपछि त्यही भएर अलिकति सचेत हुनु पऱ्यो। ट्राभलिङ गर्दाखेरि चाहिँ इट गिभ्स डिफ्रेन्ट काइन्ड अफ प्लेजर, अनि त्यही भएर नै सबै कुराहरू जुन डेली लाइफ डेली कम्युटमा हुन्छ त्यो कुराहरू बिर्सिन्छ। त्यही नै हो रमाइलो। द्याट्स वाइ वी ट्राभल। द रोड्स आर ब्युटिफुल म्यान। द रोड्स आर सुम्बेश्वरी अति बवाल छ, अति खतरा देखिरहेछ क्या। सुम्बेश्वरी छ यार नवीनको स्टाइलमा, आगो छ आगो। त्यही हो। अब फर्स्ट दिन चाहिँ अलिकति गाह्रै पऱ्यो है वाइल कमिङ टु लुम्बिनी। अनि त्यो दिन अलिकति सबसे बेसी राइड पनि गरेका छौँ, प्लस 300 किलोमिटर्स गऱ्यौँ हामीले। त्यही भएर पनि अप्ठ्यारो, अनि खासै अप्ठ्यारो त्यस्तो फिल त भएन, तैपनि अलिकति ब्याड रोड्सले गर्दाखेरि चाहिँ एट द एन्ड अफ द डे अलिकति एक्जस्टेड चाहिँ फिल भइरहेको थियो। मैले एज अ सम मैले अहिलेसम्मको डे 4 सम्मको राइडको कुरा गरिरहेको छु है। फेरि पनि मैले रिपिट गर्छु, इफ यु गाइज ह्याभन्ट वाच दोज भिडियोज यु क्यान चेक आउट दोज भिडियोज एज वेल। अनि त्यसपछि फेरि पनि मैले भने इस्ट ट्रिप पनि हामीले गरेका थियौँ बाइकमा नै, त्यो पनि हेर्नुहोस्, मैले माथि राखिदिन्छु भनिरहेको छु, डिस्क्रिप्सनमा पनि राखिदिन्छु, यु क्यान चेक आउट दोज भिडियोज। अनि यो चाहिँ इफ यु आर न्यू टु दिस च्यानल, यो चाहिँ मेरो प्रपर भ्लग हो है। अहिलेसम्मको मैले यत्तिकै हाँहुमा गरिरहेको हुन्थेँ भ्लग रमाइलोको लागि, यो चाहिँ अलिकति प्रपर भ्लग जस्तो होला जस्तो मैले सोचिरहेको छु। किन भन्दाखेरि मैले डे फर्स्टदेखि नै मजाले जे होस् अलिअलि इन्टरेक्ट गरिरहेको छु क्यामेरासँग। सो आई थिङ्क इट वुड बी अ फर्स्ट प्रपर भ्लग इन माई च्यानल। कस्तो भइरहेछ प्लिज कमेन्ट डाउन बिलो। एन्ड दिस इज डे 4th। वी आर हेडेड टु टिकापुर फ्रम गुरुद्वारा। गुरुद्वारा रे, कस्तो गुरुद्वारा यो? गुरुद्वारा भने पन्जाबी पिपल, पन्जाबी कम्युनिटीहरूको त्यो वर्सिप गर्ने ठाउँ हो के अरे गुरुद्वारा। मैले अस्ति नै आउँदाखेरि गोल्डन टेम्पलको बारेमा पनि सोचिरहेको थिएँ क्या। आई हेभन्ट भिजिटेड उता साइडको इन्डिया। मैले भिजिट गरेको भने त्यही हो, नेपालीहरूले मोस्ट भिजिट गर्ने भनेको सिक्किम दार्जिलिङ हो। आई ट्राभल्ड टु सिक्किम दार्जिलिङ आई थिङ्क 3 or 4 years ब्याक। इन्डियाको ट्रिप पनि होपफुली मेबी इन फ्युचर, नियर फ्युचर हामीले गर्छौँ आशा छ। त्यो बेला पनि यदि म गएँ भने, अथवा इफ वी आर डुइङ द इन्डिया ट्रिप एनीवेयर इन इन्डिया, आई होप द्याट आई कुड भ्लग एन्ड सो यु गाइज हाउ इट लुक्स लाइक। अनि त्यसपछि वाट आर द रोड्स लाइक, बम्पी रोड्स, वाट आर द रोड्स लाइक होइन। त्यसपछि कस्तो छ मेरो चाहिँ जे होस्, आई थिङ्क मैले गर्दाखेरि चाहिँ भ्लगहरू र नै हुन्छ प्रायः जस्तो। मैले खासै एडिटमा मेहनत गर्दिनँ, सो द्याट र फिल चाहिँ आओस्, र एक्सपिरियन्स होस् होइन भनेर अलिकति म र फिलिङ दिने चाहिँ बनाउँछु भ्लग। आई गेस मलाई चाहिँ त्यस्तो लाग्छ। मैले लास्ट टाइम खयर लेकको अलिकति सानो भ्लग बनाएको थिएँ, सानो त के भन्नु ऱ्यान्डम भ्लग नै हो, त्यो प्रपर भ्लग चाहिँ होइन मैले बनाएको थिएँ। त्यसमा पनि जे होस् त्यस्तो त्यो काटकुट मात्र हो, त्यस्तो त्यो गीतहरू यताउति अलिकति रनेस झल्काउने हिमालयजको नै छ आई थिङ्क सो है। मेरो पर्सपेक्टिभ चाहिँ त्यो हो। त्यो भिडियो पनि हेर्नु भएको छैन भने इफ यु आर इन्टु ट्रेकिङ एन्ड स्टफ्स यु क्यान चेक आउट दोज भिडियोज एज वेल। त्यो पनि डिस्क्रिप्सनमा राखिदिउँला, हेर्नुहोस्। अहिले जे होस् मैले मजाले इन्टरेक्ट गरिरहेको छु। अहिले चाहिँ यो ट्रिपभरिमा मैले यसरी फर्स्ट टाइम बोलिरहेको छु। मैले ब्रेक लिँदै बोलिरहेको हुन्थेँ होइन, अलिकति फ्लोमा गइरहेछ। अहिले चाहिँ क्यामेरा एङ्गल पनि चेन्ज भइरहेछ, त्यही भएर के हो कि स्ट्रेट फरवर्ड मतिर फेस गरिरहेछ नि त, त्यही भएर हुनसक्छ है आई थिङ्क सो। अब इस्ट ट्रिपको म थोरै कहानीहरू सुनाउँछु है। इस्ट ट्रिप कस्तो भयो, के गऱ्यौँ हामीले भनेर। इट वाज आई थिङ्क 8 days ट्रिप। इस्ट चाहिँ खासै टाइम लाग्दैन सिन्स वी आर ट्राभलिङ फ्रम काठमाडौँ द क्यापिटल। अनि त्यसपछि खासै टाइम त लाग्दैन, बट स्टिल वी रोड फर 8 days, 8 straight days। हामीले ब्रेक त खासै ल्याएको छैनौँ है, अलिअलि भए पनि हामीले राइड गऱ्यौँ त्यति बेला। इट वाज अ प्रिटी गुड एक्सपिरियन्स। लङ टुर भनेको त्यही नै थियो हाम्रो है फर्स्टको अहिलेसम्म गरेको मध्ये। अनि एउटा कुरा मैले यो माइक सेटअप फर्स्ट टाइम यसरी माइक सेटअप र क्यामेरा यसरी फर्स्ट टाइम गरिरहेको छु। आई डोन्ट नो इफ अडियो प्रपर आइरहेछ कि छैन नि थाहा छैन मलाई। आई होप इट साउन्ड्स गुड। अनि त्यसपछि अडियो पनि प्रपरली आइरहेछ।
मेरो माइक त यहीँ नै छ सायद, मलाई थाहा पनि छैन है, आई थिङ्क यस। अनि त्यसपछि इस्ट ट्रिप हामीले 8 डेज स्ट्रेट राइड गऱ्यौँ। हामी 4 जना थियौँ, मैले भनिसकेँ, मिलन, नवीन, अनुश्रुत अनि म। सेम बाइक्स फर 3 पिपल। अनि अनुश्रुतको अघि मैले भनेको जस्तै NS200, मेरो पनि NS200, उसको पनि NS200, मेरो राइडको पार्टनर होइन। अनि त्यसपछि यस रमाइलो भयो। वी वेन्ट टु कन्याम, सन्दकपुर पनि गयो, सन्दकपुरको कहानी छुट्टै छ फेरि। कन्याम गयो, श्रीअन्तु गयो, दोज वर द मेजर एट्र्याक्सन्स है। मेन भनेको कन्याम भयो, अनि त्यसपछि श्रीअन्तु, अनि सन्दकपुर। वी रिच अप टु सन्दकपुर बोर्डर नै हामी पुग्यौँ। इफ यु गाइज डोन्ट नो अबाउट सन्दकपुर, अगेन यात्री च्यानलमा हेर्नु होला, त्यसको म प्लेलिस्ट नै राखिदिन्छु। त्यही नै हो। अनि सन्दकपुरमा चाहिँ मेरो बाइक ब्रेक डाउन भयो, इट ब्रोक डाउन, क्लच प्लेट गयो है। सिन्स इट वाज टु स्टिप अपहिल थियो, द रोड्स वर नट द्याट गुड पनि होइन, इट वाज प्रिटी ब्याड, इट वाज ब्याड नै भनौँ है, इट वाज प्रिटी ब्याड। ठिकै छ तैपनि इट वाज प्रिटी गुड मेमोरी। अहिले पनि आई लिभ अन दोज मेमोरिज, आई गेट फेसिनेटेड बाई दोज मेमोरिज, इन लभ विथ दोज मेमोरिज नै भनौँ न होइन। जस त्यस्तो एक्सपिरियन्स गर्नु भनेको पनि ठुलै कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। अहिले एकदम फ्लोमा राइड गरिरहेको छु मैले है, आनन्द आइरहेछ। अनि अर्को कुरा चाहिँ मिलन र म कन्सटेन्टली इन्टरकममै कनेक्टेड भइरहेको थियौँ। आज त हामीले प्रपरली कनेक्ट भएर कुरा पनि गरेको छैन, किन भन्दाखेरि डिस्टेन्स पनि कम नै छ आज राइड गर्नुपर्ने। अनि त्यसपछि अब पर्सनल स्पेस जस्तो पनि जस आफ्नै तरिकाले भ्लग पनि गर्न पाइन्छ। मिलनले पनि त्यही भन्दै थियो, आनन्दले इन्जोय गर्ने भन्दै थियो आज। सो वी आर नट कनेक्टेड टुडे, अनि आनन्दले कुदाइरहेछौँ। कस्तो डिफ्रेन्ट फिलिङ हामी। अनि त्यसपछि अर्को कुरा त्यो हेलमेटको स्टिकर अहिले देखिरहेको छ होला, कुन साइडमा यता थियो होला है, हेलमेटको स्टिकरै निस्केछ क्या, यो बाहिरको कोटिङ हुन्छ नि, अनि यहाँको माउन्ट निस्केर मैले खासमा चाहिँ यो कुरा अप्नाएको हो। यो पनि माइन्डमा त थियो, मैले पहिल्यैदेखि माउन्ट राखिरहेको थिएँ अगाडि। लम्की हो कि के आए जस्तो छ है, लम्कीबाट कता लाग्नुपर्छ, आई थिङ्क लेफ्ट, आई डोन्ट नो। मैले डिस्टेन्स कति ट्राभल गरेँ चिसापानीबाट पनि हेरेको छैन है। 3 दिनमा 388.4। कस्तो बिर्सिरह्यो क्या मैले ट्रिप चाहिँ रिसेट गर्नलाई। फर्स्ट दिन घरबाट गरेँ, इट वाज पर्फेक्ट। त्यसपछि पर्साबाट हिँड्दाखेरि पर्सा चोक लुम्बिनीबाट हिँड्दा पनि मैले गरेँ, इट वाज पर्फेक्ट टिल देन। त्यसपछि बिर्सेँ क्या। अब भोलि चाहिँ जसरी पनि सम्झेर गर्छु। अहिले मैले देखिरहेको ड्यासबोर्डमा भनेको चाहिँ हामीले 3 दिनमा ट्राभल गरेको हो यो। फर्स्ट स्टप पर्सा चोक टु दाङ, घोराइदाङ, अनि त्यसपछि सेकेन्ड डे भनेको घोराइदाङ टु ठाकुरद्वारा बर्दिया, अनि अहिले थर्ड डे ठाकुरद्वारा बर्दिया टु टिकापुर। आई गेस यताबाट पनि हुनसक्छ है, लम्की चोक जस्तो लाग्यो मलाई। टिकापुर अब कहाँबाट जाने होला त भाइ? टिकापुर जाने कताबाट हो? लम्की चोक हो त्यो? ए यता गयो भने त उता पुगिन्छ नि होइन, महेन्द्रनगर धनगढी पुगिन्छ होइन। डिस्टेन्स एप्रोक्सिमेट गरे भए चाहिँ मैले ठ्याक्कै थाहा पाउँथेँ, बट मैले त्यो याद गरिनँ, किन भन्दाखेरि मैले उहीँ चिसापानीदेखि कन्सटेन्टली भ्लग गरेकै छु क्या अहिलेसम्म। सो वी आर इन लम्की। अब उताबाट इस्टबाट वेस्ट आउँदाखेरि चाहिँ लम्की चोकबाट लेफ्ट लिनु पऱ्यो। सिन्स हामी अलिकति 1 किलोमिटर अगाडि गयौँ, वी निड टु टेक राइट नाउ अहिले चाहिँ। सो अलिकति कच्ची छ भनेर भन्यो भाइले है, आई होप अलिकति त्यस्तो ब्याड चाहिँ नहोस्। वी हेभ बिन राइडिङ फर एटलिस्ट 10 मिनट्स फ्रम लम्की चोक। द रोड्स आर ब्याड। यहाँ बनाउने समय रहेछ क्या, भन्नाले यहाँ बनाइरह होला नयाँ रोड, अलिकति विथ बढाइरहेछ। द रोड्स आर प्रिटी ब्याड। यो क्यामेरा हल्लिएको देखेर तपाईँहरूले थाहा पाइराख्नु भयो होला। टुडे वी क्रस द हटस्पट अफ बर्दियाको जुन रोयल बेङ्गल टाइगर आउने हटस्पट छ नि, जुन आई थिङ्क 15-20 किलोमिटर्सको बिचमा छ, 15-20 किलोमिटर्सको बिचमा, त्यो हामीले आज पार गऱ्यौँ। सो इट वाज क्वाइट स्केरी।
मोमेन्ट भनौँ मिलनले मलाई त डर लागिरहेको थियो यार जेहोस् अलिअलि भनेर भन्दै थियो मलाई नि जेहोस् यस्तो हेर्दाखेरि ल बाघै हो कि जस्तो त्यो काटेको रुखहरू पनि के त्यस्तो फिल चाहिँ भइरहेको थियो किन भन्दाखेरि हिजो क्रस गरेको चेकपोस्टभन्दा आजको चाहिँ अलिकति रिस्की थियो त्यहाँ आर्मी पर्सनल्सहरूले पनि हामीलाई भन्नुभएको थियो है अलिकति हरियो फाँट देखिन थाल्यो है अनि हामी बनाना पार्क जाँदैछौँ बनाना पार्क छ भनेर भन्दै थियो मिलनले आई डोन्ट नो भिडियोजहरू मैले एक ठाउँको तराईको चाहिँ देखाएको छु है यो तराईमा सबै कुराहरू बनानाको बन्ने भनेर सायद त्यही नै होला टिकापुर अब जस्तै हिमालतिर घुम्न गयो भने चाहिँ हाम्रो देश सम्पन्न छ क्या देयर आर लट्स अफ ब्युटिफुल माउन्टेन्स ल्यान्डस्केप्सहरू भरपुर छ तर अब रोडको कुरा गर्ने हो भने यस्तो छ ल थट मैले चाहिँ अनि अर्को कुरा राइडहरूलाई चाहिँ फोकस मेन कुरा चाहिँ राइडलाई फोकस गरिरहेको छु अरू कुराहरू चाहिँ खासै मैले सुट गरेको छैन अथवा सुट गरे पनि म खासै हाल्दिनँ होला जस्ट राइडको पोर्सन चाहिँ मैले मेनली फोकस गरिरहेको छु के गरेर हुन्छ हामीले राइडमा वाट युआर डुइङ वाट युआर अप टु हाम्रो प्लान कस्तो छ त्यो कुराहरू सेयर गर्नेदेखि लिएर सबै प्लान सबै राइड रिलेटेड कुराहरू गरेर आउँछु मैले मोस्ट अफ द टाइम यदि अब अलमोस्ट सबै एक्सप्लोर गर्ने कुरा इन्फर्मेटिभ कुराहरू तपाईँहरूलाई चाहिएको छ भने चाहिँ यात्रीमा गएर हेर्नुहोस् मैले अघि नै भिडियोजहरूको पनि लिङ्क हालिदिन्छु भनिसकेको छु त्यो हेर्नुहोस् त्यहाँ गएर इन्फर्मेसन चाहिँ मिलनले मजाले दिइरहेको हुन्छ सो क्विक अपडेट गाइज आई जस्ट फाउन्ड आउट दिस कैलाली डिस्ट्रिक्ट हामी अहिले टिकापुर कैलाली एन्ट्री गरिसकेका छौँ अब कहाँ हो यो केरा पार्क चाहिँ सो यस गाइज हामी आइपुगेका छौँ टिकापुर कैलाली जिल्ला कस्तो भयो राइड नवीन लास्ट धुँदैछ अहिले म केही भन्न सक्दिनँ So he's tired, very much tired. He's unloading the baggage and this is mine. अहिले हामी टिकापुरको पार्क बाहिर छौँ पिकनिक सिकनिक हेऱ्यौँ वेडिङ फोटोसुटहरू हेऱ्यौँ अनि त्यसपछि टिकटक्सहरू बनाइरहेको हेरौँ कस्तो अर्कै नेपाल बाहिर जस्तो फिल आइरहेको छ क्या मलाई चाहिँ यसो मान्छेहरू हेर्दाखेरि मान्छेको चलपल हेर्दाखेरि होइन यो कहाँ नेपाल हो जस्तो क्या फलो मी गाइज कडा यार गाइज वी आर इन टिकापुर बीच अनि हामी पारी कसरी जाने थाहा छैन इट लुक्स ब्युटिफुल अन द अदर साइड के हो यो यहाँ मोबाइल हेर न लुक एट दिस बबाज है फ्लो नै मिठो हेर्न कुन रिभर हो यो थाहा छैन यार ओहो सनसेट नै हुन लागेछ नि त यता इट्स लुकिङ ब्युटिफुल गाइज एन्ड वी आर ट्विनिङ होइन ट्रिप्लेट्स वी आर लुकिङ लाइक ट्रिप्लेट्स अनि मलाई कसरी जाने क्या जाने कसरी जाएंगे कहाँ किधर से कैसे खै ओ दामी देख्यो यार के हो यार अब यसरी वी आर हिँड्नु नट एक्सपेक्टिङ कि यो या यस्तो देखिन्छ भनेर यो चाहिँ हाम्रो बियोन्ड एक्सपेक्टेसन थियो क्या आजको लागि यो ठाउँ चाहिँ टिकापुर here we are हामी उता पारी जानुपर्ने हो होइन एउटा मेरो सर्ट लिस्ट एउटा फोटो खिच्नु न यहाँनिर ready for the rap. Oh Samir, यो rap मा हेर्नु समीर कर्णाली ब्लुज कर्णाली कर्णाली त्यो मेरो फोन खस्यो भने यस्तो पैसा तिराउँछु नि म फेरि फेरि ओभर एक्साइटेड भएर फोन खस्यो भने पैसा तिराउनु पर्छ नि साथी लाइफ बिना लाइफ ज्याकेट हानिरहेको छ केटाहरूले यो कर्णालीमा आम्मा ओए टी सर्ट पनि हेरौँ टी सर्ट कस्तो त्यो पछाडि गएको लाइक ओए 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 भाइ त वरिपरि गरा गर्दै हुनुहुन्छ होला है कहिले यता मान्छेहरू खुब आउँछन् यहाँ अनि सरकारी छुट्टी मनाउँछन् सरकारी छुट्टी मनाउन आउँछ
ल भाइ केही बोलिदेऊ न त ल के हुन्छ यहाँ तिमीले के गर्छौ पढ्छौ कि कतिमा के गर्छौ ल भनिदेऊ त कहाँ पढ्छौ तिमी हो अनि स्कुल सकेर आएको आज कि गएन आज के को ए नारी दिवस है आज I didn't even know that this kind of places in Nepal beach vibes दिने exists other than Sukute जो पनि सुकुटे सुकुटे भन्छ हैन look at this man सनसेट हुँदैछ है पछाडि कर्णाली अघि यस्तो निलो देखिरहेको थियो यो पछाडिदेखि बगिरहेको खोला कर्णाली हो it's looking beautiful man absolutely stunning सनसेटले गर्दाखेरि अझै if you are watching from Kathmandu area सुकुटे बीच त जानुभयो होला सुकुटे बीच जस्तै जस्तै छ यो चाहिँ उता चाहिँ सनसेट अब सुकुटे बीचबाट यस्तो तराईको जस्तो सनसेट विटनेस गर्न पाइँदैन त्यही हो फरक चाहिँ यहाँ पनि त्यस्तै त्यस्तै सुकुटे बीच जस्तै छ तर द प्लेस इज ह्युज हेर हेर drink and we'll be leaving. So we are leaving this place, Abba. Look at the sunset. Mitro. यति बेला चाहिँ हामी बनाना एग्रो रिसोर्टमा छौँ बनाना पकौडा बनाना फिङ्गर चिप्स बनाना चिप्स बनानाकै हो So here's the banana wine. मिलन खुसी छौ? ए बबाल चियर्स जुस जस्तै यार See you Royal Bengal Tiger. छोड न भने यो नेटवर्कबाट अलिकति बाहिर जानु यस्तो गरिबकै आदत गरिबोकी आदत मेरो ड्याडीले उसलाई हाल्दै गयो प्लिज यो भिडियो चाहिँ गलत नछ